नमस्कार, राष्ट्रिय आविष्कार केन्द्र जनता को 100% सहयोग में संचालित यह जनता को आविष्कार केन्द्र हो। यह अहिले हामी त्रिभुवन विश्वविद्यालय को हाता भित्र रहेका छौं। राष्ट्रीय आविष्कार केन्द्र को मुख्य उद्देश्य भनेको नेपालको प्रतिभाशाली सृजनशील सन्ततिहरूलाई अनुसंधान तथा आविष्कार गर्नको लागि सहयोग गरेर उनीहरूलाई उद्यमी बनाउने र देशको आर्थिक विकासको लागि टेवा पुर्याउने भन्ने उद्देश्यले स्थापना गरिएको हो। र यो आविष्कार केन्द्रमा जो सुकैले पनि जुन सुकै समयमा आफ्नो आइडियाहरू ल्याएर आफ्नो आइडिया अनुसार कुनै पनि वस्तुको अथवा कुनै पनि सर्भिसको प्रोटोटाइप विकास गर्न सक्छन् र त्यसपछि त्यसको चाहिँ प्रडक्ट डेभलपमेन्ट गरेर त्यसलाई चाहिँ व्यवसायीकरण अथवा व्यापारीकरण गरेर उद्यमी बन्न सक्ने किसिमको वातावरण सिर्जना गरिएको छ। त्यसको लागि राष्ट्रिय आविष्कार केन्द्रले 100% सहयोग, आर्थिक सहयोग र त्यसको लागि चाहिने यहाँ ठाउँको सहयोग र अनेक किसिमका औजारहरू र सामानहरू जे जति चाहिन्छ त्यसको किसिमको निःशुल्कमा चाहिँ उपलब्ध गराएर सहयोग गरिरहेको छ। र यही क्रममा यो गएको वर्षदेखि अहिलेसम्म हामीले कोभिडमा पनि विभिन्न किसिमको अनुसन्धानहरू आविष्कारहरू गरेर यो स्वास्थ्य कर्मीहरूको सुरक्षाको लागि र कोभिडका बिरामीहरूको ज्यान बचाउनको लागि विभिन्न किसिमको सामानहरू बनाएर त्यसको चाहिँ परीक्षण गरेर वितरण पनि गरिरहेका छौँ। नेपालको किसानहरूको एउटा मुख्य समस्या भनेको बाँदर हो। बाँदरले चाहिँ उनीहरूको चाहिँ बाली नालीलाई खत्तम पारिरहेको छ। त्यस कारणले यो बाँदर समस्या हटाउनको लागि दुई किसिमको सामानहरू बनाइएको छ। एउटा साधारण बन्दुक जस्तो सामान र अर्को चाहिँ इलेक्ट्रोनिक सामान बनाएर हामीले अहिले वितरण गर्ने कामहरू गरिरहेका छौँ। नेपालमा मौरी पालकहरूको लागि एउटा समस्या भनेको चरनमा लैजाने हो। र चरनमा लैजानुको लागि यस्तो किसिमको एउटा ट्रली बनाएर त्यो ट्रलीमा नै मौरीका घारहरू लगेर विभिन्न ठाउँहरूमा जहाँ फुल फुलेको हुन्छ त्यसको लागि चाहिँ हामीले ट्रली चाहिँ बनाउँदै गरेको छ। नेपालमा अहिले कफी खेतीको लागि धेरै नै किसानहरू अगाडि बढिरहेका छन् र त्यो कफी खेतीको लागि यो कफी भुट्नको लागि हामीले कफी भुट्ने मेसिनको पनि विकास गरिरहेको छ र यो चाहिँ हामीले विकास गरेर धमाधम मार्केटमा पनि ल्याइसकेको छ। नेपालमा कृषि औजार कारखाना नभएको हुनाले कृषिको लागि चाहिने विभिन्न किसिमको उपकरणहरू अथवा औजारहरू चाहिँ पाउन गाह्रो भइरहेको छ। त्यसैलाई ध्यानमा राखेर हामीले कृषिका सामानहरू बनाउने योजना पनि बनाइरहेका छौँ। अहिले एउटा आलु रोप्ने मेसिन र यो धान रोप्ने मेसिनको चाहिँ आविष्कार केन्द्रमा बनाएर त्यसको चाहिँ परीक्षण भइरहेको छ। नेपालमा गाउँघरका साना किसानहरूलाई जसलाई 200-300 कुखुराको चल्लो उत्पादन गर्नको लागि सहयोग होस् भनेर हामीले यस्तो सानो किसिमको इन्क्युबेटरहरू बनाइरहेको छौँ। किसानहरूले उत्पादन गरेको गहुँ, मकै र कोदोलाई चाहिँ झार्नको लागि यस्तो किसिमको एउटा मेसिन बनाएर हामीले यो परीक्षण पनि गरेका छौँ र वितरण पनि गर्ने अवस्थामा छौँ। किसानहरूले उत्पादन गरेको सागसब्जी, तरकारी र फलफुलहरूलाई सुकाउनको लागि राष्ट्रिय आविष्कार केन्द्रमा एउटा हाइब्रिड सोलर ड्रायरको पनि विकास भएको छ। यसमा बिजुलीबाट र सोलरबाट चाहिँ सुकाउन सकिने काम हुन्छ। अस्पतालमा डाक्टरहरूले कोरोनाको बिरामी जाँच्दाखेरि यो सुरक्षित हुनको लागि यस्तो किसिमको एरोसोल बक्स बनाएर हामीले अस्पतालहरूलाई वितरण गरिरहेका छौँ। अस्पतालमा भेन्टिलेटरमा बसेका बिरामीहरूलाई यस्तो किसिमको हुड राख्यो भने सहज सास फेर्न सहज हुने भएको हुनाले हामीले यो हुड बनाएर वितरण गरेका छौँ। जापानबाट नेपाली भाइ बहिनीहरूले करिब 20 लाख रुपियाँको एउटा मेडिकल ग्रेडको सामानहरू प्रिन्ट गर्ने 3D प्रिन्टर पठाउनु भएको थियो र त्यो प्रिन्टर प्रयोग गरेर अहिले राष्ट्रिय आविष्कार केन्द्रमा स्वाब कलेक्सन गर्ने स्टिक पनि बनाइएको छ र प्यासिमियर बल्ब, अक्सिजन स्प्लिटर र ल्यारिङ्गोस्कोप जस्ता विभिन्न
मेडिकल ग्रेड का सामान बनाएर हामीले वितरण गरिरहेका छौं। अस्पतालमा डाक्टरहरु र नर्सहरुले प्रयोग गरेको विभिन्न चीजहरुमा भएको भाइरसलाई मार्नको लागि यो अल्ट्राभायोलेट किरण प्रयोग गरेर युवी डिसइन्फेक्सन बिन भनेर हामीले बनाएर वितरण गरिरहेका छौँ। युवी डिसइन्फेक्सनको लागि अर्को किसिमको हामीले खास गरी ठाउँहरूलाई डिसइन्फेक्ट गर्नको लागि यस्तो किसिमको एउटा मेसिन बनाएर पनि परीक्षण गरेका थियौँ। कोरोनाको वार्डमा बिरामीहरूलाई औषधि अथवा खानेकुराहरू पुर्याउनको लागि नर्स नै अथवा डक्टर नै गएर पुर्याउन नपरोस् भनेर हामीले यस्तो किसिमको एउटा रिमोट कन्ट्रोलबाट चल्ने रोबोट बनाएर पनि वितरण गरेका छौँ। कोरोनाको स्वाब सङ्कलन गर्नको लागि यस्तो किसिमको एउटा सुरक्षित बुथ चाहिँ हामीले अहिलेसम्म 70 भन्दा बढी बुथहरू निर्माण गरेर वितरण गरिसकिएको छ। किर्तपुर अस्पतालले आविष्कार केन्द्रलाई दिएको एउटा एम्बुलेन्सलाई हामीले मुभेबल एउटा स्वाब कलेक्सन गर्ने गाउँ गाउँमा गएर गर्ने एउटा गाडीको रूपमा चाहिँ विकास गरेर गण्डकी अस्पताल पोखरालाई चाहिँ दिएका थियौँ। गत वर्ष नेपालले एउटा सानो क्युबसेट भनेर अन्तरिक्षमा पठाएको थियो र त्यसैको नमुना अनुसार हामीले कक्षा कक्षामा सेटेलाइटकोले कसरी काम गर्छ भन्ने सिकाउनको लागि स्वस्थ क्युब बनाएर त्यो स्वस्थ क्युबलाई चाहिँ स्कुल स्कुलमा लगेर विद्यार्थीहरूलाई सिकाउने योजना पनि बनाइरहेका छौँ। नेपालमा हाम्रो कलेज पढ्ने भाइ बहिनीहरूले अमेरिकामा एउटा कम्पिटिसनमा भाग लिनको लागि यस्तो किसिमको रकेट निर्माण गरेर परीक्षण गरिरहेका छन्। सहर बजारहरूमा यस्तै किसिमले मोटरसाइकल धुनको लागि कार धुनको लागि एउटा वासिङ मसिन बनाइदिनको लागि अनुरोधहरू आइरहेको छ र त्यसैको लागि हामीले राष्ट्रिय आविष्कार केन्द्रमा यस्तो मेसिनहरू बनाएर परीक्षण गरिरहेका छौँ। राष्ट्रिय आविष्कार केन्द्रमा एउटा फुड ल्याब पनि बनाइएको छ र त्यो फुड ल्याबमा हाम्रो फुड टेक्निसियनहरूले विभिन्न किसिमको खानेकुराहरू र फलफुलहरूबाट विभिन्न किसिमको जुसदेखि लिएर सफ्ट ड्रिङ्कदेखि लिएर ड्राई खानेकुराहरू बनाएर परीक्षण गरिरहेका छन् र त्यसमध्येमा कतिपय खानेकुराहरू बजारमा जानको लागि पनि तयार भइसकेका छन्। राष्ट्रिय आविष्कार केन्द्रमा केही भाइहरूले माटोबाट गमला बनाउनको लागि एउटा आधुनिक किसिमको गमला बनाउने मेसिनको पनि विकास गरेर परीक्षण गरिरहेका छन्। राष्ट्रिय आविष्कार केन्द्रमा बनाउन खोजेको विभिन्न चिजहरूमध्ये ड्रोन पनि एउटा हो। यसलाई चाहिँ हामीले मेडिकल ड्रोन भनिरहेका छौँ र यसको मुख्य उद्देश्य नेपालको दुर्गम गाउँहरूमा औषधि जहाँ चाहिँ समस्या छ त्यस्तो नपाइने ठाउँहरूमा ड्रोनद्वारा चाहिँ नजिकको अस्पतालबाट नजिकको सेन्टरबाट चाहिँ औषधि डेलिभर गर्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। यसमा काम हुँदैछ। अस्पतालहरूमा र बर्थिङ सेन्टरहरूमा जन्मेको बच्चाहरूलाई न्यानो गरेर राख्नको लागि हामीले न्यानो नानी भन्ने एउटा बेबी वार्मर बनाइएको छ र यसको चाहिँ वितरण पनि सुरु भइसकेको छ। यो कोरोनाको महामारीको समयमा अमेरिकाको स्ट्यानफोर्ड युनिभर्सिटीको रिसर्च ल्याबसँग मिलेर हामीले पफर फिस भन्ने एउटा भेन्टिलेटरको विकास गरिरहेका छौँ र यो भेन्टिलेटर अहिले क्लिनिकल ट्रायलको स्टेजमा छ र निकट भविष्यमा नै यस्ता किसिमका सस्तो 3-4-5 लाख रुपियाँमा पनि बनाउन सकिने यो भेन्टिलेटरहरू बनाएर वितरण गरिनेछ। अस्पतालमा उभिन नसक्ने एकदमै सिकिस्त बिरामीहरूलाई चाहिँ यस्तो किसिमको एउटा खाटमा सुताएर त्यसको तौल लिने एउटा सिस्टम पनि बनाएर हामीले वितरण गरिरहेका छौँ। अहिलेको जमाना भनेको अब आर्टिफिसियल इन्टेलिजेन्सको क्षेत्रमा निकै नै अगाडि बढिरहेको जमाना हो र हामीले पनि आविष्कार केन्द्रमा आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर विभिन्न किसिमको सर्भिस रोबोटहरू बनाउने परीक्षणको कामहरू भइरहेको छ।
कोरोना को महामारी में अक्सिजन को जो हाहाकार कम करना को लगी हमी अक्सिजन कंसनट्रेटर जमा जोड़े एउटा मिनी अक्सिजन प्लांट बनाने योजना बनाया छोट यो आइसोलेसन सेंटर रानो वार्ड में अक्सिजन दिने व्यवस्था करको लगी अक्सिजन कंसनट्रेटर ल्याउने प्रयास कर यहाँ देखाइएको विभिन्न प्रोजेक्टहरुको भिडियो भन्दा बाहेक पनि अन्य धेरै किसिमका अनुसन्धानका कामहरु राष्ट्रिय आविष्कार केन्द्रमा भइरहेको छ। हामीले ती कामहरुको बेला बेलामा चाहिँ अपडेट गरिरहेका छौँ र अहिले भिडियो हेरिदिनु भएकोमा सबै दर्शकहरुलाई धन्यवाद छ। नमस्कार।